नयाँ सृष्टि हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई हामी हिसाब मिनिस्ट्रिज साथसाथै नयाँ सृष्टिको सम्पूर्ण टोलीबाट नमस्कार जय मसीह टक्राउन चाहन्छु। विशेष आजको एपिसोड अनि साथसाथै आउनेवाला एपिसोडहरूमा हामी आराधना अथवा वर्सिप विषय लिएर केही कुरा बताउन लागेका छौँ। वर्सिप अथवा आराधना चाहिँ एउटा बर्निङ टपिक अथवा एउटा हट केक जस्तो भइराखेको छ यो दिनहरूमा, र धेरैजनाले आराधना भन्दाखेरि मन पराउने गर्छन्, वर्सिप भन्दाखेरि मन पराउने गर्छन्, र आराधना भनेको चाहिँ के हो भन्ने कुरा म बाइबलबाट तपाईँहरूलाई बताउन लागेको छु। This is a Hyssop Ministries presentation, and you are watching Naya Srishti. जसो यो आराधनाको एपिसोडलाई तपाईँले हेरिरहनु भएको छ, यस समय विशेष हाम्रो म्याट रेडम्यानबाट बनिएको गीत ब्लेस द लॉर्ड ओ माई सोल, यो गीत एकदमै संसारभरि प्रचलित छ है। ब्लेस द लॉर्ड ओ माई सोल, ओ माई सोल, यो गीतलाई म अस्ति युएसमा हुँदाखेरि नेपालीमा बनाउने मैले मौका पाएँ, र यो गीत तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ बहिनी अस्मिताबाट। All right.
र विशेष आराधना विषय लिखन म तपाईँहरूलाई हिब्रू शब्दका केही आराधनाका मानिहरू अथवा त्यसको मिनिङहरू तपाईँलाई बताइराखेको छु, त्यसको अर्थहरू। र हिब्रूमा एउटा शब्द छ साका भन्ने, साका आराधना आराधना नै भनेको हो। साकाको अर्थ चाहिँ हो नम्र भएर झुक्नु भनिकन यसले बताउँदछ। अनि अर्को शब्द छ प्रोसिकेनु भन्ने, जसलाई प्रायः प्रायः धेरैले चलाउने गर्दछ। अनि यसको अर्थ चाहिँ हो भुइँमा लम्पसार भएर घोप्टो पर्नु, अथवा राजाको अगाडि लम्पसार भएर घोप्टो परेर चाहिँ उहाँको खुट्टालाई चुम्बन गर्नु भनेको रहेछ प्रोसिकेनुको अर्थ। अनि अर्को चाहिँ छ सेबोमाई भन्छ, सेबोमाईको अर्थ चाहिँ हो एकदमै आदरसँग चाहिँ डर मान्नु भनेको रहेछ, आदरसँग डर मान्नु। अनि अझै एउटा शब्द छ लेट्रियो भन्ने, अनि यो चाहिँ हो एउटा धार्मिक विधिलाई सम्पन्न गर्नुपर्ने रहेछ। र यसरी आराधनाका चारवटा हिब्रू वर्डहरू छ जसको अर्थ मैले तपाईँहरूलाई बताएँ। अनि म अझै तपाईँहरूलाई बताउँदै जान्छु कि यो आराधना भन्ने चाहिँ अङ्ग्रेजीको वर्सिप भनेको चाहिँ अङ्ग्रेजीको वर्थसिप भन्ने शब्दबाट आएको रहेछ। वर्थ अङ्ग्रेजीमा भनेको चाहिँ क्वालिटी अथवा एउटा योग्यता भन्ने कुरा आउँछ। र जब आराधना हामी कसैलाई गर्छौँ, त्यो आराधना जसले लिन्छ, जसलाई हामी वर्सिप गर्छौँ, त्यो व्यक्ति चाहिँ वर्थ अथवा योग्य हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि यो आराधनामा चाहिँ हामीले जान्नुपर्छ केवल परमेश्वर मात्र योग्यको हुनुहुन्छ, अनि गॉड इज वर्दी टु बी प्रेस्ड। मान्छे होइन, कुनै पशु होइन, कुनै रुखपात होइन प्रियहरू, अरू कुनै पनि यस्ता कुराहरू होइन, तर सबैभन्दा वर्थ सबैभन्दा योग्य चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरलाई चाहिँ हामीले आराधना गर्नुपर्छ। सो आराधना गर्नुपर्छ कसलाई? परमेश्वरलाई। किन? किनकि परमेश्वर आराधनाको योग्य हुनुहुन्छ। र कसैले भनेको छ, म अङ्ग्रेजीमा पढ्न मन पऱ्यो है, ट्रु वर्सिप बिगिन्स विथ अ डिप रेस्पेक्ट अर रेभरेन्स फर गॉड। एउटा साँचो आराधना चाहिँ परमेश्वरप्रतिको एउटा आदर अनि एउटा डरमा सुरु हुँदछ। अनि यहाँ भन्छ अ फ्रेम अफ हार्ट, एउटा हृदयको कुरा हो यो चाहिँ, एन एटिट्युड, एउटा यस्तो बर्ताव। दिस मस्ट बी फिक्स इन वान्स माइन्ड बिफोर वी गो फर्दर। हामी प्रभुलाई आराधना गर्न अगाडि नै हाम्रो हृदयमा चाहिँ परमेश्वरप्रतिको डर, भय अनि आदर भन्ने कुराको जन्म चाहिँ भएको हुनुपर्छ। हामी त्यसै गयो परमेश्वरको डर नमानिकन, परमेश्वरप्रति आदर नगरिकन हामी त्यसै गएर हामी परमेश्वरलाई आराधना गर्न सक्दैनौँ, यसको अर्थ हो। एन एक्ट अफ वर्सिप इज एन एक्ट अफ प्रिसिडिङ फ्रम अर द रिजल्ट अफ द्याट एटिट्युड। र जुन एक्ट अफ वर्सिप छ, जो हामी आराधना गर्छौँ इन एक्सन, हामी सक्रिय रूपमा प्रभुलाई आराधना गर्छौँ, त्यो आराधना चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ जब हाम्रो हृदयमा परमेश्वरप्रतिको आदर, भक्ति, एउटा डर हुन्छ, त्यो आराधना चाहिँ वास्तविक आराधना, सत्य आराधना भएर जान्छ। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई चार किसिमको आराधना विषय लिएर बताउन चाहन्छु। अब म तपाईँहरूलाई पहिलो किसिमको आराधनाको विषय बताउन लागेको छु। पहिलो किसिमको आराधना छ नम्बर वान, इग्नोरेन्ट वर्सिप अथवा अज्ञानतामा गरेको आराधना। जब हामी बाइबलको प्रेरित सत्रको 22 हामी यहाँ पढ्छौँ, यहाँ पावलले यसरी भनेको छ, पावलले अराई या पागसको बिचमा खडा भएर भने, हे एथेन्सका मानिस हो, तपाईँहरूलाई सब कुरामा अति धर्म अनुरागी देख्दछु, किनकि घुमफिर गर्दा र तपाईँहरूका भक्ति गर्ने ठाउँहरू हेर्न जाँदा मैले एउटा यस्तो स्थान पनि भेटाएँ जसमा नजानिएको देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसको भक्ति तपाईँहरू नजानिकन गर्नुहुन्छ, उहाँकै विषयमा म तपाईँलाई बताउँछु। र एथेन्स भन्ने ठाउँमा यसरी
सुसमाचार प्रचार गर्दै जाँदाखेरि चाहिँ पावलले यस्तो एउटा जग्गा देखेछ जुन जग्गामा चाहिँ मानिसहरू पूजा गर्नलाई देवतालाई मान्नलाई जाँदो रहेछ अनि त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि नजानिएको देवताको निम्ति है टु द अननोन गड भनेर अब यो एथेन्सको मान्छेहरूले पूजा आजा आराधना त गरिराखेको थियो तर त्यो परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ उनीहरूले चिनेको थिएन त्यसै कारणले गर्दाखेरि पावलले उनीहरूलाई यो नचिनेको परमेश्वरको विषयमा बताउन चाहन्छ अनि नचानिकन नचिनिकन गरेको यो आराधनालाई चाहिँ हामीहरूले यसरी भन्न सक्छौँ यो चाहिँ अज्ञानतामा वर्सिप इन इग्नोरेन्स है अज्ञानतामा गरिएको आराधना भन्न सक्छौँ हामीले जान्नु आवश्यक छ प्रियहरू परमेश्वरले अज्ञानतामा गरिएको आराधना चाहिँ मन पराउनुहुन्न उहाँले चाहनुहुन्न हामीले चाहिँ परमेश्वरलाई चिनेर जानेर नै हामीले परमेश्वरलाई आराधना गरेको परमेश्वरले चाहनुहुन्छ किनकि उहाँलाई नचिनिकन कसरी हामी आराधना गर्न सक्छौँ विदाउट नोइङ नोइङ हिम हाउ क्यान वी वर्सिप गड वी मस्ट नो गड फर्स्ट देन वर्सिप हिम आज यदि हामीले त्यो परमेश्वरलाई चिनेको छैनौँ भने हामीले चिन्नु आवश्यक छ अनि त्यो परमेश्वर चाहिँ प्रभु येशू हुनुहुन्छ प्रियहरू अनि कतिचोटि हाम्रा क्रिस्चियन हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि प्रभुलाई ग्रहण गरेको हुँदैन तर उनीहरू चर्च चाहिँ गइरहेको हुन्छ उनीहरूले गीत गाइराखेकै हुन्छ वचन सुनिराखेकै हुन्छ अनि उनीहरूले परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेको हुँदैन मुक्तिदाता भनेर ग्रहण गरेको हुँदैन यो पनि अज्ञानतामा गरेको आराधना जस्तै हो कतिजनालाई परमेश्वरको वास्ता फिक्री नै छैन र पनि उनीहरू एज अ रिलिजियस पर्सन एउटा धार्मिक व्यक्तिको रूपमा उनीहरू चर्च जाने गर्छ आउने गर्छ द्याट्स अल तर आज हामीले जान्नुपर्छ कि हामीले जब आराधना गर्छौँ हामीले चाहिँ परमेश्वरलाई चिनेरै गर्नुपर्छ र एथेन्सका मानिसहरू चाहिँ यस्ता मानिसहरू थिए जसले परमेश्वरलाई चिनेको थिएन त्यो देवतालाई चिनेको थिएन तर पनि आराधना गर्थे वर्सिप गर्थे पूजा गर्थे आज हामी आराधकहरू चाहिँ यस्तो हुनु हुँदैन भनिकन म तपाईँलाई बताउन चाहन्छु सो नम्बर वान वर्सिप चाहिँ के छ इग्नोरेन्ट अज्ञानतामा गरेको वर्सिप हामीले यो कुरालाई विचार गरौँ कहीँ हामीले पनि परमेश्वरलाई नचिनिकन नै महानेश्वर विचार्छु काम त पाएको यो गीत गाई पो राखेको छौँ कि तर परमेश्वरलाई चाहिँ चिनेको छैन आई टेल यु दिस इज द राइट टाइम यु मस्ट नो गड एन्ड वर्सिप गड एउटा सठिक समय छ तपाईँले परमेश्वरलाई चिन्नु येशूलाई चिन्नु अनि उहाँको आराधना गर्नु ओके दोस्रो किसिमको आराधना चाहिँ त्यसलाई चाहिँ भन्छ भेन वर्सिप अथवा व्यर्थको वर्सिप व्यर्थको आराधना हामी जब बाइबलमा मत्ती 15:7-9 हेर्छौँ यहाँ यसरी लेखेको छ एकअप्टियो यसयाले तिमीहरूको विषयमा यसो भनेर ठिक ठिक अगमबानी बोले यस जातिले आफ्नो ओठले मेरो आदर गर्दछ तर तिनीहरूको हृदय मबाट टाढा छन् औ मानिसका आदेशहरू तिनका सिद्धान्त जस्तै गरी तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् यहाँ यसरी भनेको छ यस जातिले आफ्नो ओठले मेरो आदर गर्छ तर तिनीहरूको हृदय चाहिँ मदेखि टाढो छ यो चाहिँ यो भेन वर्सिप अथवा व्यर्थको आराधनालाई चाहिँ ओठे आराधना पनि भनिन्छ हृदयबाट नगरिएको तर ओठबाट गरेको आराधना मलाई एउटा कुरा याद आयो म तपाईँलाई भन्नु पऱ्यो एक दिन एकजना विश्वासी चाहिँ स्वर्ग पुगेछ अनि स्वर्ग पुग्दाखेरि चाहिँ स्वर्गमा ओठै ओठ थियो अरे क्या ओठै ओठ ओठै ओठ अन्ली लिप्स अनि प्रभुलाई सोध्यो अरे त्यो विश्वासीले प्रभु यो के हो ओठै ओठ मात्रै छ त अनि प्रभुले के जवाब दिएछ याद छ तपाईँलाई यो चाहिँ ओठे विश्वासीहरूको ओठ हो यिनीहरूले चाहिँ खालि ओठले मात्रै मेरो आराधना गर्थ्यो यिनीहरूको ओठ चाहिँ स्वर्ग पुग्यो र यिनीहरूको शरीर चाहिँ नर्क कुण्डमा छ प्रियहरू आज ओठे आराधना अनि त्यो समय हामी जब हेर्छौँ भने फरिसी अनि शास्त्री भन्ने व्यक्तिहरू थिए उनीहरू धार्मिक अगुवाहरू थिए त्यति बेलाको एकदमै इम्पोर्टेन्ट व्यक्तिहरू अनि धर्मको ठेकादारहरू भनौँ न उनीहरू एकदमै सबै कुरा उनीहरूले गर्ने
त उनीहरूले चाहिँ के गर्थे भने उनीहरूले सिकाउँथे परमेश्वरलाई आराधना गर्नु, यस्तो कुरा गर्नु, उस्तो गर्नु, यो दिनु, यो दान दिनु, यो पुण्य गर्नु, यो धर्म गर्नु, सबै कुराहरू सिकाउँथे। तर यो व्यक्तिहरूले चाहिँ परमेश्वरलाई चाहिँ ओटले मात्रै आराधना गरे। उनीहरूको हृदयमा चाहिँ धेरै छली थियो, कपट थियो, पाप थियो, उनीहरूको हृदयमा लोभ थियो, लालच थियो, अनि उनीहरूले चाहिँ केवल ओटले मात्र के गर्थे, परमेश्वरको आराधना गरे। अनि प्रभुले चाहिँ के भन्नुभएको छ भने यो जातिले, यो व्यक्तिहरूले चाहिँ मेरो ओटले मात्र के गर्छ, आराधना गर्छ, र यिनीहरूको हृदय चाहिँ मलाई ठाडो छ। आज हामीले जान्नुपर्ने कुरा के छ भने प्रियहरू, कतै हामीले ओटले मात्र त प्रभुको आराधना गरिरहेको छैनौँ। एभ्री सन्डे वी गो टु चर्च अनि केवल हामीले लिप सर्भिस मात्रै हामीले चढाइराखेका छौँ कि, र ओठको आराधना मात्रै हामीले गरिरहेका छौँ कि, अनि हाम्रो हृदय चाहिँ कता संसारसँग छ, है, हाम्रै लोभ लालच, हाम्रै ईर्ष्या क्रोध अनि हाम्रो आफ्नै पट्टि हाम्रो हृदयहरू चाहिँ छ, यो फरिसी सदुकी जस्तो। र हामी आराधनामा दोस्रो खालको आराधना चाहिँ हाम्रो मण्डली, है, हाम्रो विश्वासीहरूको बिचमा, यो संसारमा यो प्रकारको आराधना, व्यर्थको आराधना, ओठे आराधना पनि हामी पाउन सक्छौँ। म तपाईँलाई यही भन्न चाहन्छु, हामी ओठे आराधनादेखि अलगाउँ। जब हामी परमेश्वरलाई आराधना गर्छौँ, हृदयदेखि प्रभुलाई आराधना गर्नुपर्छ। अब म तपाईँलाई तेस्रो किसिमको आराधनाको विषयमा बताउनु आएको छु, अनि यो तेस्रो आराधना चाहिँ हो विल वर्सिप अथवा स्वेच्छा, आफ्नो इच्छाको आराधना। हामी जब बाइबलमा कलसीको 2:23 पदलाई हेर्छौँ, यहाँसरी लेखेको छ, यी कुरा स्वेच्छा, है, विल, स्वेच्छा अनुसारको उपासना, नम्रता र शरीरलाई दुःख दिने बुद्धि र बुद्धि माफिकका साँच्चै नै देखा पर्छन्, तर शरीरको क्षतिपूर्तिको निम्ति केही मोलका हुँदैन। विच थिङ्स ह्याभ इन्डिड अ सो अफ विजडम इन विल वर्सिप एन्ड ह्युमिलिटी एन्ड नेग्लेक्टिङ अफ द बडी नट इन एनी अनर टु द सेटिस्फाइङ अफ द फ्लेस। यो आराधना चाहिँ कस्तो किसिमको आराधना हो भन्दाखेरि प्रियहरू, यो चाहिँ विल, स्वेच्छा, है, आफ्नो इच्छाबाट गरिएको आराधना। अनि यो आराधनामा चाहिँ एकदमै आफूलाई हियाउने, होच्याउने, आफूलाई एकदमै आत्मिकी देखा पराउने अथवा आफूलाई एकदमै रिलिजियस देखा पराउने, है, एकदमै, है, आफ्नो शरीरलाई कुटपिट गर्ने भनेको जस्तो पनि यहाँ लेखेको छ, है, एकदमै मतलब अरूको अगाडि चाहिँ यस, है, यो मान्छे चाहिँ साँच्चै नै आराधक हो, यो मान्छेको चाहिँ साँच्चै नै धर्मकर्म भयङ्करै छ, एकदम दामी छ भन्ने देखाउने किसिमको यो आराधना हो। अनि यो आराधना चाहिँ वास्तवमा यहाँ भन्छ, यो चाहिँ केही फाइदाको मोलको चाहिँ छैन भन्दैछ। किन भन्दा चाहिँ यो आराधना चाहिँ सेल्फ सेन्टर्ड आराधना हो, है, म केन्द्रित आराधना, परमेश्वर केन्द्रित होइन, ईश्वर केन्द्रित होइन, है, गड सेन्टर्ड होइन, बट दिस इज आई सेन्टर्ड। यो किसिमको आराधनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ विल वर्सिपले चाहिँ आफूलाई के बनाउँछ, एकदमै खुसी, यस, है, मैले परमेश्वरको लागि गरेँ आराधना, आफैलाई नै सन्तुष्ट बनाउने किसिमको यो आराधना हो। अनि यो आराधना चाहिँ कस्तो पनि हुन्छ भन्दा चाहिँ दिस इज द सेम टाइप अफ वर्सिप द्याट वी अफन ह्याभ द्याट विच कल्स फर अडियन्स सेन्टर्ड वर्सिप अल्सो। जब आराधना गरिन्छ नि, तल अडियन्स हुन्छ, है, जस्तो म वर्सिप लिडर भयो भने तल अडियन्स हुन्छ, अनि अडियन्स सेन्टर्ड, मैले यसो हेरेँ, अब मान्छेहरूले एकदम हात उचालेर, है, गाउँदैछ, एकदमै मजा गरिरहेको छ, यस, दिस इज द वर्सिप भनेर मलाई अनुभव हुन्छ। तर म यहाँ आराधना गर्दैछु, मान्छेले तल हात उचालेन र अलिकति उनीहरू रिजिट कडा बसिदियो भने अलिकति मलाई अप्ठ्यारो पर्न थाल्छ, अनि म भन्छु प्रभु निम्ति हात उचाल्नुहोस्, है, प्रभु निम्ति गाउनुहोस्, उफ्रिनुहोस्। अनि धेरैचोटि चाहिँ हामी इम्पोज गर्छौँ उनीहरूमाथि, उनीहरू आफ्नो इच्छाले चाहिँ आराधना गरेको हुँदैन, तर एज वर्सिप लिडर मैले भन्दा उनीहरूले गरिरहेको हुन्छ। सो जब उनीहरूले हात उचाल्न थाल्छ, उनीहरूको एक्सन म देख्छु, मलाई मजा लाग्छ, किनभने त्यो चाहिँ अडियन्स सेन्टर्ड वर्सिप पनि हुन्छ। र यो प्रकारको विल वर्सिपले चाहिँ आफैलाई मात्रै खुसी पार्ने, परमेश्वर कति खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ अब त्यो म जान्दिनँ, है, तर एउटा कुरो चाहिँ आफूलाई खुसी पार्ने, सेन्ट, आफूलाई सन्तुष्ट गर्ने किसिमको आराधना हो नि। वान अफ द
वन टाइप अफ वर्सिप हुँदो रहेछ भनेकन म तपाईँलाई बताउन चाहन्छु। त्यस कारणले गर्दाखेरि स्वेच्छामा है आफूलाई सन्तुष्ट पार्ने आराधनाबाट पनि हामीहरू होसियार हुन पर्यो है। मलाई सन्तुष्ट होइन, हामीलाई सन्तुष्ट होइन, तर प्रभुलाई सन्तुष्ट पार्ने आराधना चाहिँ हामीले गर्न आवश्यक छ। अब चौथो अनि अन्तिम आराधनाको विषयमा बताइरहेको छु, त्यो चाहिँ हो ट्रु वर्सिप अथवा साँचो आराधना। ट्रु वर्सिप जब हामी योन्ना 4:23-24 हेर्छौँ यसरी लेखेको छ, तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरू, साँचोसँग है पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, अब उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। अब साँचो आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ आत्मा र सत्यतामा गर्ने। यो आराधना भन्ने कुरा चाहिँ एउटा स्पिरिचुअल कुरा हो, यो फ्लेसको कुरा होइन। तपाईँलाई शरीरमा कति मजा आउँछ, तपाईँको पसिना कति छुट्छ भन्ने कुरा होइन प्रिय हो, किन यो शरीरको कोसिस नै होइन। आराधना भनेको तपाईँले शरीरले कोसिस गरेर आराधना गर्न सक्नुहुन्न। आराधना भनेको चाहिँ स्पिरिचुअल आत्माबाट, पवित्र आत्माबाट गर्ने कुरा हो। त्यस कारण प्रभुले चाहिँ भन्नुहुन्छ साँचो आराधना गर्नेले चाहिँ आत्मामा गर्नुपर्छ, स्पिरिटमा है, आत्मामा, किनकि यो स्पिरिचुअल आत्माले परमात्मा भेट्ने कुरा हो प्रियहरू। अनि यहाँ अर्को पनि भनेको छ, साँचो आराधनामा चाहिँ सत्यता पनि हुनुपर्छ, ट्रुथ है, देखावटी होइन, आफ्नो सेल्फ सेटिस्फ्याक्सन, आफ्नो सन्तुष्टिको लागि होइन, ओठ्यो होइन, इग्नोरेन्ट अज्ञानतामा गरेको होइन, तर प्रभुलाई राम्रोसँग चिनेर सत्यतामा एउटा ट्रुथफुलनेसमा हामीले परमेश्वरको आराधना गर्नुपर्छ। जब हामी चर्चभित्र जान्छौँ, जब कुनै पनि सम्मेलनमा हामी जान्छौँ, कुनै पनि सानो हामी कटेज प्रेयरमा हामी बस्छौँ, तपाईँको दया जस्तो एउटा सिम्पल गीत हामी गाउँछौँ, हामीले जान्नुपर्छ त्यो चाहिँ हामीले आत्मा अनि सत्यतामा हामीले गरेको हुनुपर्छ। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, ट्रु वर्सिप बिगिन्स विथ अ डिप रेस्पेक्ट एन्ड रेभरेन्स फर गड। एउटा साँचो आराधना चाहिँ परमेश्वरप्रतिको एउटा गहिरो एउटा आदर अनि एउटा भक्ति अनि एउटा डरद्वारा सुरु हुन्छ है। जब हामी कुनै पनि स्कुलको प्रिन्सिपलको अगाडि जान्छौँ अथवा कुनै पनि हामी अफिसरको अगाडि जान्छौँ है, हामी एउटा डर, एउटा रेस्पेक्ट, एउटा आदरसँग हामी जान्छौँ। त्यसै हामी गएर हामी त्यहाँ हामी व्यवहार देखाउन सक्दैनौँ। हाम्रो परमेश्वर चाहिँ त्यो सबै कुराहरूभन्दा माथि हुनुहुन्छ, हि इज वर्दी। मैले अघि भन्दै थिएँ परमेश्वर मात्रै वर्दी हुनुहुन्छ, कुनै रुखपात, कुनै पशु, इभन तपाईँ अनि म पनि वी आर नट वर्दी टु बी वर्सिप। आराधना गर्ने योग्यको हामी छैनौँ, आराधना गर्ने योग्यको चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, जो चाहिँ सारा संसारको सृष्टिकर्ता, महान परमेश्वर, अल माइटी गड हुनुहुन्छ। जब हामी उहाँलाई आराधना गर्छौँ, चौथो कुरो म बताउँदैछु, हामीले ट्रुथफुलनेसमा, स्पिरिटमा, दिस इज द ट्रु वर्सिप। आज प्रभुले मण्डलीमा साँचो आराधकहरू खोजिरहनु भएको छ प्रिय। अनि यहाँ अघि मैले भन्दै थिएँ है कि जब हामी यो एउटा एटिट्युडमा, यो वर्तावमा परमेश्वरप्रति आदर अनि भक्तिसँग हामी जान्छौँ अनि उहाँलाई आराधना गर्छौँ, अनि त्यही आराधनालाई एउटा सत्य आराधना भएर जान्छ। जब त्यो आराधना हामी आत्माबाट गर्छौँ, पवित्र आत्माको शक्तिमा गर्छौँ, सत्यतामा गर्छौँ, ट्रुथफुलनेसमा गर्छौँ, त्यो आराधना नै परमेश्वरको निम्ति ग्रहणयोग्य भएर जान्छ। तपाईँहरूलाई मैले 4 आराधनाको विषयमा बताएँ। सबैभन्दा पहिलो अज्ञानतामा गरेको आराधना, दोस्रो मैले आराधनाको विषयमा तपाईँलाई भने त्यो चाहिँ हो व्यर्थको आराधना है, ओठे। तेस्रो मैले बताएँ तपाईँहरूलाई आफ्नो स्वेच्छामा गरेको आराधना। यो तिनटै आराधना प्रभुले चाहनुहुन्न। अनि चौथो अनि अन्तिम आराधना तपाईँलाई बताएँ, त्यो आराधना चाहिँ हो साँचो आराधना, आत्मा अनि सत्यतामा, परमेश्वरप्रतिको आदर अनि भक्ति, परमेश्वरप्रतिको कनेक्सनमा गरिने यो आराधना हो। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, द नेक्स्ट टाइम वेन यु गो टु यो चर्च, जब तपाईँको आफ्नो चर्चभित्र जानुहुन्छ यो आउने आइतबार अथवा आउने समयहरूमा, तपाईँले परमेश्वरलाई साँचो आराधना गर्नुहोस्। अझै यो आराधनाको विषय लिएर थुप्रै टिचिङ्सहरू छ, शिक्षाहरू म तपाईँलाई दिँदै जान्छु। तपाईँहरूले
नयाँ सृष्टि हेर्नु नबिर्सिनु होला। अनि हामी यसलाई युट्युबमा पनि अपलोड गरिरहेका हुन्छौँ र तपाईँले हिसब मिनिस्ट्रिज अथवा मतिया सुब्बा अथवा नयाँ सृष्टि भनेर तपाईँले युट्युबमा हेर्नुभयो भने यो शिक्षा तपाईँले अझै पाउँदै जानुहुनेछ। आशा गर्छु आजको शिक्षा आराधना विषयले तपाईँको जीवनमा आशिष पुर्याएको छ भनेर अझै तपाईँहरूलाई जान्ने इच्छा छ अथवा प्रार्थनाको खाँचो छ भने हामीसँग तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हवस् त हामी तपाईँहरू सबैजनाबाट बिदा हुन चाहन्छौँ अनि हाम्रो सम्पूर्ण नयाँ सृष्टिको टोलीबाट हाम्रो क्यामराम्यान पन्नलक्ष्म अनि साथै हाम्रो अडियोमा स्टेफन लेप्चा साथसाथै हाम्रो प्रड्युसर सालम काबो अनि साथसाथै म मतिया सुब्बाबाट तपाईँहरू सबैलाई फेरि जयमेसी हाम्रो अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिउँ।